जय होस् हौवा हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू नमस्कार तथा हार्दिक स्वागत सदा चाहिँ यसै हौवा अनलाइन टेलिभिजन मार्फत आध्यात्मिक प्रवचनको स्वास्थ्य सम्बन्धीको विषय परिचर्चा सेरोफेरोमा हामी सदाको चाहिँ हामी आफ्नो विचार अभिव्यक्त अनुभवहरूलाई यसै हौवा अनलाइन टेलिभिजन मार्फत मैले सेयर गरिरहेको छु। सदाको चाहिँ आज हामीले डिप्रेसन अथवा मानसिक रोग, विशेष गरेर डिप्रेसन मानसिक रोग हामीलाई कसरी हुन्छ र यो मानसिक रोगलाई अथवा डिप्रेसनलाई समाधान गर्ने उपाय के हो र यसबाट कसरी बच्न सकिन्छ, यो रोगबाट हामी छुटकारा पाउने अवस्थाहरू अथवा विधिहरू के हुन्छ भन्ने नै विषयमा त उच्च आदरणीय मित्र बन्धुज्यूहरू यसै सन्दर्भमा यसै सेरोफेरोमा आज हामी जाँदैछौँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज संसारमा जति शारीरिक रोग छ त्यो भन्दा मानसिक रोगले आक्रान्त बनाएको छ, देखिएको छ। विश्व स्वास्थ्य सङ्गठनको पनि यहाँ थोरै तर्क प्रसङ्ग लिउँ। आज जहाँ जहाँ विज्ञान प्रविधि अथवा जहाँ जहाँ विकसित राष्ट्रहरूलाई पनि मानसिक रोगले छोडेको छैन। किनभने के हो यो गरिबताको कारणले मात्रै मानसिक रोग हुने हो त? यो प्रश्न जीवका त्यौँ छ। तर हामीले के बुझ्नुपर्छ भने युरोप महादेशमा जस्तो आज संसारका महाशक्तिशाली राष्ट्र अमेरिका, त्यहाँ पनि मानसिक रोगले लगभग मान्छेलाई पर्सेन्टेजकै हिसाब गर्ने भने धेरै पर्सेन्टमा मानसिक रोगीहरू छन् भन्ने हामीले बुझेका छौँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, अमेरिका जस्तो विकसित देशमा, त्यस्तो धनी देशहरूमा त सुविधा सम्पन्न भएको देशमा त पक्कै पनि मानसिक रोग नलाग्नुपर्ने हो। हामी जस्ता गरिब निमुखा असहाय देशहरूमा मात्रै अर्थात् यो समाजलाई मात्रै मानसिक रोग बढी हुनुपर्ने, त्यसो होइन रहेछ। आज विज्ञानको तथ्यले, संसारभरिको विज्ञानको तथ्यले के देखिन्छ भने अमेरिकामा 7 जना मान्छे लर्कनमा हिँडेको छ भने 4 जनाले डिप्रेसन अथवा मानसिक रोगको औषधि खाएको छ भन्ने तथ्य बुझेका छौँ। र हामी जति पनि मानिसहरू छौँ, हामीलाई तथ्याङ्कले के दिएको छ भने लगभग 70 देखि 90% हाराहारमा हामीलाई मानसिक रोग डिप्रेसन भएको तथ्य छ। कतिपय 3 यसलाई भागमा वर्गीकरण गरिएको रहेछ। एक वर्ग मानसिक रोग लागेको थाहा पाउँदैनन्, एक वर्गले मानसिक रोग मलाई भएछ भन्ने कुरा बुझ्न थाल्दछ र एक वर्गले चाहिँ मलाई केही भएको छैन भन्छ, तर ऊ निर्विचार भएर बाटो बाटो हिँडेको देखिन्छ। पहिलो तह मानसिक रोग डिप्रेसनको यो साइकोलोजी डिप्रेसन मानसिक रोग। साइकोलोजिकल डिप्रेसन मानसिक रोग चाहिँ सुरुवात नै कहाँबाट हुने हो भन्दा विचारबाट सुरु हुने हो। जब मान्छेको मानसिकतामा विचार अनियन्त्रित तरिकाले जब हाम्रो विचार चल्न थाल्दछ
जब त्यो विचारलाई नियन्त्रण गर्न सकिँदैन भने हामीलाई मानसिक रोग सुरु हुन्छ भन्ने हामीले बुझेका छौँ। र यी मानसिक रोग के हो? यो धनीलाई लाग्ने हो कि गरिबलाई लाग्ने हो कि या त वयस्कलाई लाग्ने हो कि या बुढेसकालमा लाग्ने हो? यसको विशेष यसको मापदण्ड छैन। 15-16 वर्षदेखि उँधोको बच्चाहरूलाई मानसिक रोग कम लागेको पाइन्छ र त्यहाँभन्दा उँभोकोलाई विशेष गरेर मानसिक रोग लागेको बढी लागेको तथ्य छ। र त्यसमध्येमा पनि पुरुष र महिलाको तथ्यमा पुरुष र महिलालाई कसलाई बढी लाग्छ? या पुरुषलाई बढी लाग्ने हो कि या महिलालाई बढी लाग्ने हो? यसको तथ्य हेर्दा लगभग महिला पुरुषमा केही सङ्ख्या पुरुषको कम देखिन्छ, अलि बढी सङ्ख्या महिलाको नै देखिन्छ। यसको कारण तथ्य के हो भने जब आफ्नो विचारलाई, आफ्नो पोजिसनलाई, आफ्नो स्वास्थ्यलाई, आफ्नो शरीरलाई, हरेक हाम्रो कर्मलाई जब हामीले नै नियन्त्रण गर्न सक्दछौँ भने विचार बढी चल्दैन। यदि हामीले कुनै पनि विषयवस्तुलाई नियन्त्रण भन्दा बाहिर गयो भने बढी विचार चल्ने हो। यो विचार सकारात्मक नभई नकारात्मक विचार नै बढी चल्ने हो। त्यसो भएको कारणले यो नकारात्मक विचारको उपज नै साइकोलोजिकल डिप्रेसन, मानसिक रोग हो। यसलाई यो दुईटा तरिकाले हामीले बुझेका छौँ। एउटा भोजनको तत्त्वबाट मानसिक रोग हुन्छ, अर्को शारीरिक ऊर्जाबाट मानसिक रोग हुन्छ। भोजनको तत्त्वबाट भन्दा बढी शारीरिक ऊर्जाबाट मानसिक रोग 90% नै बढी भएको देखिन्छ। भोजनबाट 10% मात्रै हो यदा कदा। 90% मानसिक रोग ऊर्जाबाट हुन्छ। यसको तथ्यहरू, आधारहरू, यसको सिम्बोलिक सिन्ड्रोमहरू अथवा यसका मानौँ लक्षणहरू, जब मानसिक सोच विचार अनियन्त्रित हुँदै जान्छ तब ती मान्छेलाई शारीरिक ऊर्जा कम हुन्छ। शारीरिक ऊर्जा कम भएको कारणले भोजन पनि पच्न छोडिसकेको हुन्छ र उसलाई रुचि पनि बन्द हुँदै जान्छ र उसलाई निन्द्रा पनि लाग्न छोड्छ। त्यो सँगसँगै विशेष गरेर ऊर्जाबाट हाम्रो जुन प्रसङ्ग तर्क छ, ऊर्जा मान्छेको कसरी कम हुन्छ भन्ने विषयवस्तुमा हामी प्रवेश गरिसकेका छौँ। शारीरिक ऊर्जा कसरी कम हुन्छ र यो ऊर्जा चाहिँ कम भएको कसरी थाहा पाउने भन्ने महत्त्वपूर्ण प्रश्न हो। जब हामी शारीरिक ऊर्जा हाम्रो कम हुँदै जान्छ तब हामीलाई सास फेर्न पनि कहिले असहज हुने, कहिले हामी सुत्न आफ्नो ओछ्यानमा पल्टिँदाखेरि केही कुरा न केही कुरा, कहिले सास फेर्न असहज हुने, कहिले शरीरमा के कमिलाहरू जस्तो कुदेको महसुस हुने, कहिले कान बज्ने महसुस हुने, कहिले केही चिजले आएर एक्कासी छोपेको महसुस हुने, कहिले प्रत्यक्ष नै हामीले चिन्जानकै मान्छेहरू
आएर हामीलाई घाँटी ग्याक्ने, छोप्ने, आक्रमण गर्ने यो महसुस हुने, कहिले मरेको मान्छेहरूसँग धेरै सङ्घात भएको महसुस हुने अथवा देखिने सपनामा, अथवा कहिले मसिनो बच्चाहरू भर्खर जन्मेका नाभि मात्रै काटेका बच्चाहरू देखिने, कहिले नाभि नकाटेकै मसिनो बच्चाहरू देखिने, कहिले गोरु, राँगा, भैँसी, बाख्रा, कुखुरा, सुँगुर अथवा नाग भनौँ मानिन्छ सर्प, फरक फरक प्रकृतिका सर्पहरूले आक्रमण गर्ने र हामीलाई कहिलेकाहीँ डस्ने, कहिले आक्रमणबाट सफल भइने भए तापनि त्यो अवस्थामा हामीलाई के हुन्छ भने निन्द्रा एकदम स्वास्थ्यले पाएको हुँदैन, कम निन्द्रा पाएको हुन्छ। कहिलेकाहीँ कालो मान्छेहरू आउने, कहिले हतियारधारी मान्छेहरू आउने, कहिले अपरिचित मान्छेले खेद्ने, कहिले पहिरोमा फस्ने, कहिले दलदलमा फस्ने, कहिले सूर्य डुबेको देख्ने, कहिले आफ्नै शरीरका कुनै दाँतहरू, हातहरू कुनै पनि अङ्गभङ्ग भएको देख्ने, कसैको कपाल झर्ने, कसैको जुत्ता हराउने, कसैको चप्पल हराउने, कसैको कपडै हराउने, कहिले निर्वस्त्र हुने, आफूलाई लाज भएको फिल हुने, तैपनि हामी मान्छेहरूसँग जोगिएर भागिरहेका हुन्छौँ, लुकिरहेका हुन्छौँ। यस्ता किसिमको प्रकृतिको सपना ज्ञान विचारबाट यदि हामी यसलाई बुझ्न सक्छौँ, जब यस्तो किसिमको सपना देख्न साथ हामी मानिसहरू निन्द्रा पुग्दैन, एक त निन्द्रै लाग्दैन बिउजेपछि, दोस्रो निन्द्रा पुग्दैन। यस्ता मान्छेहरूको अनुहारमा बढी नीलो खरानी कलर देखिन थाल्छ, आँखाको डिल मुनि मुनि केही नीलो धब्बा, खैरो धब्बा, आकाशे धब्बाहरू देखिन थाल्छ। तब यी मान्छेलाई मानसिक रोग सुरु भएछ भन्ने हामीले बुझ्ने हो। यसमा जोडिएको विषयहरू धेरै छन्, जस्तो मानसिक रोग भइसकेपछि अनि मात्रै अन्ततः शारीरिक रोगमा जाने हो। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, जब मानसिक रोग जब सुरु हुन्छ तब हाम्रो पाचन प्रणाली कमजोर हुन्छ। पाचन प्रणाली कमजोर भइसकेपछि ग्यास्ट्राइटिस सुरु हुन्छ र यसैमा हाम्रो लिभर कमजोर हुन्छ। कसैको पित्तरसले पचाउने क्षमता हुँदैन, पित्तमा स्टोन जम्दै जान्छ। कसैको किडनीमा स्टोन जम्दै जान्छ। कसैलाई पाइल्स, फिस्टुला, बाबासिर जस्ता रोग सुरुवात हुन्छ र यस्ता मान्छेको कपाल पनि अधिक झर्ने हुन्छ र यस्ता प्रकृति अथवा यस्ता हामी रोगीहरूको अनुहार चाँडो चाउरीपन हुँदै जान्छ, उदासीनता हुँदै जान्छ र कपालमा चाया पनि अधिक फैलाउँदै गर्छ। र यो के हो? यसको उपचार पद्धति के हुन्छ? मानसिक रोगको यसको पद्धति उपचार दुई प्रकारले हुन्छ। एक प्रकारको ऊर्जा पद्धतिबाट गरिन्छ भने अर्को औषधि विज्ञान, दबाई औषधिद्वारा नै गरिन्छ। औषधिद्वारा लगभग 30 देखि 35% मान्छेहरू निको हुन्छ भने अरू बाँकी रहेको 60 देखि 65% ऊर्जाद्वारा मात्रै
एकदम चाँडो निको हुन्छ। औषधि खाँदैमा समस्या समाधान होइन। औषधि एक प्रकारको यसको विशेषण हो, गुण हो, दबाउनु। यसले पुनः मानिसलाई सञ्च कतिलाई बनाउन सक्दैन। तपाईँ हाम्रो नेपालको सेरोफेरोमा मात्रै साइकोलोजिस्ट अथवा मानसिक विशेषज्ञ हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ। उहाँहरूले हेर्नुभएको बिरामीहरू मैले खुब हेरेको छु र उहाँहरूले औषधि जब उसलाई छुनु काम गर्न छोड्दै गएपछि औषधि नखानु भन्ने सल्लाह दिनुहुँदो रहेछ। विश्वबन्ध शर्मा, डाक्टर विश्वबन्ध शर्माज्यू, डाक्टर मीराकन शेषज्यू, उहाँहरू नेपालकै टप नम्बर 1 भित्र पर्ने डाक्टर साहबहरू हुनुहुन्छ। उहाँहरूले हेर्नुभएको बिरामी पनि यहाँ आउनुभएको छ। डाक्टर साहबले के भन्नुभयो र उहाँहरूले कसरी सल्लाह दिनुभयो र कति दिन यो औषधि कति दिन चलाउनु भयो, कति महिना चलाउनु भयो, कति वर्ष चलाउनु भयो, कति एमजीको चलाउनु भयो भनेर मैले हेरेको छु उहाँको रिपोर्ट। उहाँले जो सर्च गर्नुभएको उहाँको रिपोर्टहरू मैले बुझेको छु। त्यसो भन्दा केही व्यक्तित्वहरूले डाक्टर साहबहरूले अब यो औषधि खान हुँदैन, तपाईलाई यो औषधिले काम गर्दैन, तपाईले काम गरे पनि तपाईलाई उल्टो अपोजिट रियाक्सन गर्छ, यो औषधि धेरै चलाउने होइन भनेर उहाँले छोड्नु भएको छ। र त्यो उहाँको साइन जुन चोरिन्छ, फार्मेसीले औषधि दिँदैन, नदिएपछि उहाँको साइन चोर्ने हो। आफूलाई असह्य भएपछि त्यही औषधि डाक्टर साहबको साइन चोरेर पनि हामीले प्रयोग गऱ्यौँ भन्नेसम्मको डाटा मसँग छ। त्यसो भएको कारणले मानसिक रोग औषधि विज्ञान, औषधिको पक्षबाट यहाँसम्मको कुरा भयो। अब लागौँ हामी ऊर्जाद्वारा, ऊर्जा पद्धतिद्वारा। जुन शरीरको ऊर्जा कम हुन्छ, औषधिले ऊर्जा दिँदैन, ऊर्जाले नै ऊर्जा दिने हो। जस्तो उहाँहरूले सपना बिग्रियो र मानसिक कमजोर हो भने तिनै सपनालाई हामीले सच्याउनु पर्छ। यसको पनि वास्तविक एउटा फङ्सनल सिस्टम अथवा सफ्टवेयर छ, जुन हामीले सफ्टवेयर मैले चलाइरहेको छु। आजसम्म हामीले धेरै लाख मानसिक रोगीहरू हेरेका छौँ। मानसिक रोगीमा पनि एक प्रकारको सामान्य मानसिक रोगी, अर्को प्रकारको निकै नै असामान्य मानसिक रोगी। यसलाई एन्जाइटी डिसअर्डर भनेर भनिन्छ मेडिसिन साइन्सले, स्वास्थ्य विज्ञानले। त्यो माथि तह पुगेका अल्जाइमर, यो तीनौं तहको बिरामीहरू मैले तीनौं तहको बिरामी हेरेका छु। पहिलो तहको बिरामीहरू आफूलाई कहिले कन्फिडेन्ट नठान्ने, आफू पनि शङ्काकै घेरामा बस्ने, अरूलाई पनि शङ्कै नै गरिरहने, यो प्रकारको पाइयो। अर्को प्रकारको एन्जाइटी डिसअर्डर, जस्तो उहाँको मात्रै कुरा सुन्नुपर्ने, उहाँले जे भन्नुहुन्छ त्यही कुरा सही हो भन्यो भने सही हुने, होइन भनेदेखि बेहोस भएर रिसाले हात खुट्टा बाउडिने र बेहोस हुने। यो एक प्रकारको सिम्बोलिक रूपमा लिन सकिन्छ, जस्तो देवी देवता आउने भनेर एउटा धार्मिक अथवा आध्यात्मिक त नभनौँ, धार्मिक दृष्टिकोणले यसलाई पनि यसरी व्याख्या गरिएको छ। र यी देवी देवता आउनेहरू पनि डिप्रेसन नै हो, एन्जाइटी डिसअर्डर नै हो। तर के फरक छ भनेदेखि जुन यी खराब सपना देख्ने, नेगेटिभ सपना देख्नेहरूले यी देख्छ भने यी प्रकारको मान्छेले फेरि पुनः कहिले कसैले शिवजी देख्ने, कसैले गणेश देख्ने, कसैले सरस्वती देख्ने,
कसैले दुर्गा देख्ने यी प्रकरणका मान्छेहरू छन्। त्यसो भएको कारणले यी प्रकरणका मान्छेलाई पुनः फेरि अर्कै सफ्टवेयर प्रयोग गर्नुपर्छ। यसका सफ्टवेयर हुन्छ त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यी डिप्रेसन रोगीहरू निको नहुने होइन। यी डिप्रेसन रोगीहरूलाई औषधिले मात्रै सबै साध्य हो भन्नु गलत हुनेछ मेरो आफ्नो बुझाइमा, मेरो आफ्नो अध्ययनमा। त्यसो भएको कारणले डिप्रेसन शारीरिक रोगभन्दा कम जोखिम हुन्न। कतिपय महिला पुरुष आमा दिदी बहिनीहरू दाजुभाइहरूले सुसाइड गरेको छ, आत्महत्या गर्नुभएको छ। यो दुःखको कुरा हो र यो डिप्रेसनको हुँदैमा अथवा मानसिक रोग लाग्दैमा तपाईहरू पटक्कै चिन्ता नगर्नुहोस्, पीडा नलिनुहोस्। यो सबैभन्दा रोगमध्ये सहज र सरल ढङ्गले यो उपचार राम्रो हुने रोग हो। यसमा त्यति धेरै खर्च पनि छैन, त्यति धेरै झन्झट पनि छैन। आज मैले नेपालको सन्दर्भमा अथवा बाहिर 12-13 देशको सन्दर्भमा विभिन्न व्यक्तित्वहरूलाई मैले लाखौँ भन्दा धेरै लाख मैले उपचार गरेको छु, मैले हेरेको छु। त्यसमध्येमा यो पनि मेरो सफल उपचार मध्ये नै पर्छ, साइकोलोजिकल डिप्रेसन। त्यसो भएको कारणले उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यहाँहरूप्रति म हार्दिक अनुरोध गर्दछु, यदि डिप्रेसन भयो भने सपना ज्ञान विचारलाई लिइदिनुहोस् र प्रत्यक्ष ज्ञान विचारलाई लिनुहोस् र आत्मज्ञान विचारलाई लिनुहोस्। यो तीनटै तहबाट यो मानसिक रोगको समाधान गर्ने यसका सफ्टवेयर हुन्छ। यसका सफ्टवेयरको विषयमा आगामी भागहरूमा यहाँहरू म प्रति पक्कै पनि उपस्थित भएर मेरो आफ्नो विचार अभिव्यक्त म तपाईहरूप्रति म दिनेछु। यति भन्दै म पुनः यहाँहरूको माझमा म उपस्थित हुने नै छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मित्र बन्धुज्यू लगायत यसै हौवा अनलाइन टेलिभिजन प्रस्तुता जीवनजित राईज्यूलाई पनि म मुरी धन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु। जय हो हौवा।